आज खरसाङ गोरामुमो शाखाका एउटा टोलीले निमा तामाङको अगुवाईमा खरसाङका जनताले भोग्दै आइरहेका विभिन्न समस्याहरूबारे खरसाङ नगरपालिकाका अध्यक्ष कृष्ण लिम्बुलाई भेट गरी यी समस्याहरू चाँडै समाधान गर्न हेतु नगरपालिकाले पाइला चालोस् भनी ज्ञापन पत्र पेश गरे। आज अब हाम्रो यो खरसाङ नगरपालिका क्षेत्रमा म्युनिसिपालिटीमा एउटा डेपुटेसन थियो, अति नै जरुरी थियो। विगत दिनतिर जुन चाहिँ अब चुनावको बिचमा जुन चाहिँ एउटा अब यहाँनिर धेरै भ्रष्टाचारहरू भएको कुराहरू अब हामीले सुन्नुमा आएको थियो, र विगत दिनमा जुन चाहिँ म्युनिसिपालिटी क्षेत्रमा 164 घरहरू आएको थियो, त्यो घरहरूको निर्माण कति केसम्म भयो, कस्तो खालकोलाई दियो, एपिएललाई दियो कि बिपिएललाई दियो, त्यो बारेमा बात थियो। फेरि 500 घरको कुरा आएको थियो र त्यो 500 घरको कुराहरू पनि आज अब राम्रो मतलब कुराकानी भयो। उहाँहरूलाई हामीले 15 अल्टिमेटम दिएको छु, 15 उहाँहरूले हामीलाई यसको अब जवाब दिन्छु भन्नुभएको छ। 30 उहाँहरूको मिटिङ रहेछ, बोर्ड मिटिङ, र साथसाथै अब म्युनिसिपालिटी क्षेत्रमा बाटोको अवस्था राम्रो छैन। आज पानीको अवस्था भन्नुपर्दा आज त बर्खा भेल भएको कारणले गर्दाखेरि पानीहरू एभाइलेबल पाइन्छ, प्रशस्त पाइन्छ, तर यो पानी अब सुक्खा दिनतिर कति असुविधा हुन्छ, अब यही कतिवटा हामीले पनि अब उहाँहरूलाई सुझाव पनि दिनु थियो, र पानीको अब कतिवटा व्यवस्थाहरू के किसिमले गर्दैछ त्यो बारे पनि बात गर्नु थियो। र विगत दिनमा जुन चाहिँ खरसाङ नगरपालिका क्षेत्रमा जुन चाहिँ टोइलेटहरूको जुन चाहिँ स्किमहरू आएको थियो, र त्यही टोइलेटहरूमध्येमा एउटा मेन जुन चाहिँ मोटर स्ट्यान्डको अगाडि जुन चाहिँ एकदमै जरुरी कारण, त्यसको चाहिँ अब धेरै टाढा टाढाबाट आउने टुरिस्टहरू हुनुहुन्छ, प्लस साथमा हाम्रो यहाँको लोकलिटीहरू हुन्छ, जुन चाहिँ मोटर स्ट्यान्डको अगाडिको टोइलेट, त्यो टोइलेट चाहिँ अहिलेसम्म निर्माण के कारण हुनु नसकेको के हो त्यसको विषयहरू पनि जान्नु थियो। र यो धेरै कुराहरूमाथि अब हाम्रो चर्चा परिचर्चा भयो, मेमोरेन्डम हामीले बुझाएको छौँ, र उहाँहरूले अब 15 बादमा हामीलाई यसको जवाब दिनुहुन्छ, र अब उहाँहरूले अब राम्रोसँगले हामीले पनि उहाँलाई यही आश्वासन दिएको छु कि हामी पनि 100% कोअपरेट गर्छौँ, किनभने यहाँनिर पार्टीको कुरो होइन, जातिको कुरो होइन, नगरपालिका क्षेत्र एउटा यस्तो विभाग हो जो चाहिँ नगरपालिका क्षेत्रमा बस्ने सबै समुदाय, हर जात, हर दाजुभाइ, हर दिदीबहिनीले त्यहाँबाट पाउने सहुलियत चाहिँ पाएको हुनुपर्छ। साथमा जुन चाहिँ सानो सानो कुरोमा अब जुन चाहिँ वार्ड कमिसनर दाजुभाइहरूलाई म आज च्यानलद्वारा यो पनि म जनाइदिन्छु कि जुन वार्ड कमिसनर दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू सानो सानो त्यो एउटा बर्खा झरीमा ओढाउने एउटा पोलिथिन, तारपोलिन जस्तो जग्गा चिजलाई पनि राजनीति गर्नुहुन्छ। हाम्रो कतिजना अब सिधा सादा मान्छेहरूलाई भिक्टिमाइज गर्नुहुन्छ, अब त्यो दिन छोडिदिनुहोस्, त्यो जमाना गयो। किनभनेदेखि नगरपालिका क्षेत्रमा बस्ने दाजुभाइले नगरपालिकाको सहुलियत पाएन भने यो नगरपालिका राख्नै किन, यसलाई राखेर कोही यसको औचित्यै रहेन। र हामी चाहन्छौँ कि विगत दिनमा जे जसो भयो अब उसो त्यो सबलाई चाहिँ अलिकति पर सारेर चाहिँ हामी सबैजना नङ्ग्रा मासु जस्तो मिलेर आफ्नो क्षेत्रलाई, आफ्नो सहरलाई कसरी सफा राख्ने, कसरी राम्रो राख्ने, र हाम्रो दाजुभाइहरूले पनि नगरपालिकाद्वारा जुन चाहिँ सहुलियत पाउनुपर्ने त्यो सहुलियतबाट पनि वञ्चित नहोस् भन्ने हाम्रो सोचले आज मेमोरेन्डम दिएको छौँ। चेयरम्यान महोदयसँग एकदमै राम्रो बातचितहरू भयो, र उहाँले पनि अब 15 30 उहाँहरूको आउने जुलाई 30 बोर्ड मिटिङ छ, यो बोर्ड मिटिङमा बसेर उहाँहरूले पनि धेरैवटा रेजुलेसन लिने कुरा जनाउनु भएको छ, र अब हामीले पनि एउटा रिलिफ डिजास्टर कमिटी पनि बनाएको छौँ, त्यो कमिटी पनि सब्मिट गरेको छौँ, र त्यही किसिमको कतिवटा अब यसमा चाहिँ राजनीतिक कुरा होइन, यो चाहिँ सहरवासीको सुविधा असुविधाको कुरालाई लिएर चाहिँ आज हामी यहाँ उपस्थित भएको हौँ। दिनमा अब जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन चल्दाखेरि हाम्रो जेएनएलएफको जतिजना यहाँनिर अब रेजिस्ट्रेसन कन्ट्र्याक्टर हुनुहुन्थ्यो 12-13 त्यो कन्ट्र्याक्टर दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमै कामहरू नदिएर उहाँहरूको क्रेडेन्सियलहरू अब ल्याप भएर फेरि उहाँले रेन्यू गर्दै ट्याक्स दिँदै अपटुडेट गरेर राख्छ, तर यहाँबाट कामबाट चाहिँ वञ्चित जुन चाहिँ एउटा भिक्टिमाइज गरेको थियो त्यो विषयमा पनि बात भयो। उहाँले एउटा रिमाइन्डर लेटर दिनु भन्नुभएको छ, र आउने 30 त्यो पनि छलफल हुन्छ भन्ने उहाँहरूको भनाइ छ, र हामीलाई पनि पूर्ण विश्वास छ यसपालिको यो 30 मिटिङमा चाहिँ हाम्रो भिक्टिमाइज भएको जतिजना 12-13 कन्ट्र्याक्टर दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जो रेजिस्ट्रेसन कन्ट्र्याक्टर हो म्युनिसिपालिटीको, र कतिजना त अब यो म्युनिसिपालिटीको काममै निर्भर गर्ने पनि छ, तर आज अब
भाग्यवास त्यो चिजहरू भयो, तर आइन्दा अब उसो त्यस्तो नहोस् भन्ने हामीले पनि उहाँलाई रिक्वेस्ट राखेको छौँ र हामीलाई पूर्ण विश्वास छ 30 तारिकको रेजुलेसनमा चाहिँ उहाँहरूले चाहिँ बोर्डले पास गरेर हाम्रो 12 देखि 13 जना भिक्टिमाइज भएको कन्ट्र्याक्टर दाजुभाइ दिदीबहिनीलाई पनि आउने दिनमा चाहिँ म्युनिसिपालिटीको काममा मौका दिन्छ भनेर।